अश्वत्थामा बलिर्व्यासो हनुमांश्च विभीषणः कृपः परशुरामश्च सप्तैते चिरजीविनः सप्तैतान् संस्मरेन् नित्यं मार्कण्डेयमथाष्टमं जीवेद वर्षशतं सागरमपमृत्यु विवर्जितः। अश्वत्थामा जी, बलि जी, व्यास जी, हनुमान जी, विभीषण जी, कृपाचार्य जी, परशुराम जी यी चिरञ्जीवी हुन्। यी चिरञ्जीवी रहने सातवटा र अर्का महान चिरञ्जीवी मार्कण्डेय ऋषि समेतलाई यदि हामीले नित्य विशेष गरेर बिहान स्मरण गऱ्यौँ, यही श्लोकका माध्यमबाट स्मरण गऱ्यौँ अथवा यी 8वटा नामहरू मात्रै नित्य स्मरण गऱ्यौँ, सम्झ्यौँ अथवा उच्चारण गरिराख्यौँ भने पनि त्यो व्यक्ति 100 वर्षसम्म बाँच्दछ र बीचमा मृत्यु हुँदैन, अर्थात् ऊ अकाल मृत्युको शिकार हुनु पर्दैन भनेर शास्त्रहरूमा प्रमाण पाइन्छ। हर हर महादेव।